Even 1,000 steps starts from a single step. हजारौं कदमको पाइलाको सुरुवात पहिलो पाइलाबाट हुन्छ। नमस्ते अनि स्वागत छ तपाईले हाम्रो च्यानलमा। के तपाई प्रोफेसनल वेमा इन्ट्रो बनाउन चाहनुहुन्छ आफ्नो युट्युबको लागि? चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई पुरै हेर्न पर्ने हुन्छ। तपाईलाई सरल भाषामा, सरल वेमा हाउ टु मेक द इन्ट्रो फर योर युट्युब भिडियो भन्ने जानकारी दिन चाहन्छु। र तपाईलाई ढिला नगरिकन म मेरो मोबाइलको स्क्रिनतर्फ लिएर जान चाहन्छु। आफ्नो मोबाइलमा रहेको KineMaster एपलाई ओपन गर्नुहोस् र क्रिएट न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र एक्सपेक्ट रेशियो 16:9 देखाउँछ, त्यसमा क्लिक गरेर नेक्स्ट गर्नुहोस् र त्यसपछि तपाईलाई मिडिया ब्राउजर देखाउँछ र तपाईले युट्युबबाट डाउनलोड गर्नुभएको ग्रीन इफेक्ट्स इन्ट्रो भिडियोहरू तपाईले क्लिक गरेर KineMasterमा लोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई कुन चाहिँ भाग मन पर्छ त्यो भागलाई तपाईले ट्रिम गर्न सक्नुहुन्छ। तपाईलाई तपाईको भिडियोको कुन चाहिँ भाग ट्रिम गर्नु छ त्यो भागलाई सिलेक्ट गर्नुहोस् र क्लिक गर्नुहोस् र त्यसपछि कैँचीको चिन्ह देखाउँछ स्प्लिट एट प्ले हेडमा क्लिक गर्नुहोस् र फेरि कुन चाहिँ भाग तपाईले चाहन्छ त्यो भागलाई सिलेक्ट गरेर फेरि स्प्लिट एट प्ले हेडमा थिच्नु भने तपाईको त्यो बिचको भाग चाहिँ क्रप भएर छुट्टिन्छ र अरु तपाईलाई नचाहिने कुनै छ भने त्यसलाई रिमुभ पनि गर्न सक्नुहुन्छ डिलिट बटनमा। तर तपाईलाई चाहिने चिज चाहिँ तपाईले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ र म यिनीहरू भागहरू इम्पोर्टेन्ट चिजहरू सिलेक्ट गर्दैछु। रिमेनिङ भाग जुन तपाईलाई चाहिँदैन तपाईले लेफ्ट साइडमा त्यो डिलिटको बटन देख्नु भएको छ होला, त्यसलाई क्लिक गर्न सक्नुहुन्छ। त्यसलाई क्लिक गरेपछि तपाईलाई नचाहिने भागहरू डिलिट हुन्छ। आफूलाई चाहिने पार्ट राख्नुहोस् र बाँकी सबै डिलिट गरिदिनुहोस् र लेयरमा गएर मिडियामा गएर आफूले डाउनलोड गरेको युट्युबबाट कपिराइट फ्री इन्ट्रो तपाईले राख्न सक्नुहुन्छ। मैले ग्रीन स्क्रिन कपिराइट फ्री इन्ट्रो डाउनलोड गरेर राखिसकेको थिएँ युट्युबबाट, तपाईले पनि त्यसै गर्न सक्नुहुन्छ। आफूलाई कति टाइमको राख्न मन छ त्यति टाइमसम्म आफूले तन्काएर स्ट्रेच गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले दोस्रो लेयरमा क्लिक गरेको मेन लेयरमा क्लिक गरेर क्रोमा की एक्टिभेट गर्न सक्नुहुन्छ र तपाईले इनेबल अन गरेर तपाईले चाहिँ मिलाउन सक्नुहुन्छ कतिमा राख्ने भनेर तपाईले आफैले आफ्नो भिडियो अनुसार मिलाउनु पर्ने हुन्छ यो हैन। र यति गरिसकेपछि तपाईको लुक्स हेर्दा राम्रो देखिएको छ। यति गरिसकेपछि तपाईले पिक्सल ल्याब एप्लिकेसन ओपन गर्न सक्नुहुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरबाट टेक्स्टमा क्लिक गर्नुहोस् र आफ्नो आवश्यकता अनुसारको लेख्न सक्नुहुन्छ। आफूले मैले सब्स्क्राइब भनेर लेखेँ है र ओकेलाई क्लिक गरिदिनुहोस्। त्यति गरिसकेपछि र तपाईले त्यहाँ देख्न सक्नुहुन्छ तल एमा क्लिक गर्नुहोस् र तपाईले स्टाइलमा गएर त्यहाँ देख्न सक्नुहुन्छ स्याम्पल हैन। तपाईले कुन चाहिँ स्याम्पल ब्राउजरमा गएर स्याम्पल लिन सक्नुहुन्छ। कुन मन पर्छ? मलाई अहिले यो मन पर्यो, यो डिजाइन हैन। त्यसपछि अब अरु तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि कपी पेस्ट रिलेटिभ पेन्डिङ कलर भन्छ। तपाईले साइजमा गएर तपाईले साइज मिलाउन सक्नुहुन्छ कत्रो राख्ने यसरी हैन। त्यसपछि तपाईले कलरमा क्लिक गर्नुहोस् र ग्रेडियन्टमा क्लिक गर्न सक्नुहुन्छ र तपाईले अनि मन चाहे कलर सिलेक्ट गर्न सक्नुहुन्छ। जुन मन लाग्छ त्यही सिलेक्ट गर्न सक्नुहुन्छ हैन। अब एबी फन्टमा क्लिक गर्नुहोस् र तपाईले मन चाहे फन्टहरु टेक्स्टको सिलेक्ट गर्न सक्नुहुन्छ। मलाई यो मन पर्यो, मैले यो सिलेक्ट गरे। बी स्टाइलमा क्लिक गर्नुहोस् र तपाईले बोल्ड इटालिक अब तल धर्को के दिन चाहनुहुन्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ आफ्नो हिसाबले हैन। तपाईले कट पनि गर्न सक्नुहुन्छ। तपाईले कटमा क्लिक गर्नुभयो भने तपाईको टेक्स्टलाई तपाईले आफ्नो चाहे अनुसारको बङ्गाउन मिल्छ। कुन चाहिँ डिग्रीमा बङ्गाउने भनेर तपाईले आफैले गर्न सक्नुहुन्छ आफ्नो विचारले। त्यसपछि रहेको छ थुप्रै लाइनमेन स्पेसिङ लाइन स्पेसिङ स्ट्रोकमा गर्दा तपाईले कलर सिलेक्ट गर्न सक्नुहुन्छ। बाहिरी कभरको लागि कुन चाहिँ मन पर्छ तपाईले त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। ग्रेडियन्ट पनि छ, तपाईले मिक्स कलर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अर्कोमा रहेछ पर्सपेक्टिभ, त्यसमा गएर तपाईले तपाईको डिजाइनहरु मिलाउन सक्नुहुन्छ। कसरी कुन चाहिँ डिजाइनमा राख्ने तपाईले त्यसरी राख्न सक्नुहुन्छ। पर्सपेक्टिभमा गएर तपाईको टेक्स्टमा डेकोरेसन सकिसकेपछि तपाईले त्यो दुईटा स्क्वायरमा क्लिक गर्न सक्नुहुन्छ। ट्रान्सप्यारेन्टमा क्लिक गर्नुभयो भने तपाईको पछाडीको ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट हुन्छ र तपाईले सेभ गर्न सक्नुहुन्छ। आफ्नो एक्सपेक्ट रेशियोमा कति जान्छ त्यतिमा सेभ गर्न सक्नुहुन्छ। मलाई त्यति एक्सपेक्ट रेशियो भए पुग्छ र तपाईले माथि 3 डटमा गएर क्लिक गरेर एक्सपोर्ट इमेज गर्नुभयो भने तपाईको जेपीजी मा तपाईले क्लिक गर्नु भने नो ट्रान्सप्यारेन्ट भनेर देखाउँछ, देख्नु भइहाल्यो होला। तपाईले पीएनजी मा सेभ गर्नुपर्ने हुन्छ त्यो ट्रान्सप्यारेन्ट रहनको लागि, किनकि यो हामीलाई
पछि KineMasterमा लगेर एडिट गर्नलाई सजिलो हुन्छ। सो तपाईँ KineMaster ओपन गर्नुहोस् र लेयरमा गएर मिडियामा गएर तपाईँले अहिले पिक्सल एपमा सेभ गर्नुभएको सब्सक्राइब टेक्स्टलाई ल्याएर तपाईँले यसमा पेस्ट गर्न सक्नुहुन्छ र तपाईँले मन चाहेको एनिमेसन यसलाई दिन सक्नुहुन्छ र राम्ररी मिलाएर राख्नु भयो भने तपाईँको राम्रो देखिन्छ। सब्सक्राइब लेयरलाई क्लिक गर्नुहोस् र इन एनिमेसनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। पपअप छ, स्लाइड राइट छ, स्लाइड लेफ्ट छ। मलाई चाहिँ कभरेज भन्ने चाहिँ ठिक लाग्छ है। म चाहिँ अब कभरेज सेलेक्ट गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको टेक्स्टको एनिमेसन कस्तो भयो भनेर है त। र तपाईँले ओभरअल एनिमेसन पनि गर्न सक्नुहुन्छ। ब्लिङ्क सो राख्ने कि फ्लिकर राख्ने कि फाउन्डेसन राख्ने कि फ्लोटिङ राख्ने कि ड्रिफ्टिङ राख्ने कि होइन के राख्नु मन छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। मलाई चाहिँ कुन मनपर्छ, ड्रिफ्टिङ पनि ठिकै छ, ड्रिफ्टिङै राख्छु है। देख्न सक्नुहुन्छ तपाईँको स्टार्टिङ र ओभरअल र तपाईँले इन्डिङ पनि राख्न सक्नुहुन्छ। इन्डिङ तपाईँको एनिमेसन नै राख्न सक्नुहुन्छ यसमा, जुन एकदमै इन्ट्रेस्टिङ फिचर पनि हो है। फाइनल्ली तपाईँले अडियो पनि हाल्न सक्नुहुन्छ। म्युजिकमा गएर तपाईँले कहाँ सेलेक्ट गर्नुभएको छ र तपाईँले चाहिँ कपिराइट फ्री म्युजिक चाहनुहुन्छ भने युट्युबको अडियो लाइब्रेरीमा गएर तपाईँले कपिराइट म्युजिक सेलेक्ट गर्न सक्नुहुन्छ। मैले पनि यो कपिराइट म्युजिक युट्युबको लाइब्रेरीबाटै ल्याएको हो है। र यति गरिसकेपछि तपाईँको इन्ट्रो लगभग कम्प्लिट हुन्छ। I hope you guys understand how to make intro for YouTube. यस्तै नयाँ नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यति भन्दै आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।